तालकिसोल पालिका को स्वास्थ्य पर हो आज हमी यो भेरोसेल वैक्सीन 25 घंटे की संचालन करेगो आज तेसरो दिन हो र पहिलो दिन में हमीले दुईटा सेंटर हमी राख्या छौ दुईटा सेंटर में एउटा सेंटर में 269 जना र अर्को में 417 जना गरेर पहिलो दिन हामीले 600 सेन्चुनलाई लगायौँ हिजो दोस्रो दिन थियो दोस्रो दिनमा एउटा सेन्टरमा 517 र अर्कोमा 306 गरेर 823 जनालाई लगायौँ र अहिलेसम्मको हामीले 1500लाई लगाइसकेका छौँ र आज त्यसको दिनको कार्यक्रम हाम्रो सुरु छ र हामीसँग भ्याक्सिन पर्याप्त मात्रामा नभएकोले यो 5 दिनको कार्यक्रम हो 5 दिनसम्म जान्छ कि जाँदैन त्यो ठेगान छैन हामी जिल्ला स्वास्थ्य कार्यालयसँग पहल गरिरहेछौँ तर भ्याक्सिनको उहाँहरूले अभाव छ भन्ने हुनुहुन्छ अहिलेसम्म हामीहरू टार्गेट भनेको 8000 हो 8448 हामीले भ्याक्सिन प्राप्त गराएछौँ अहिलेसम्म 2900 2900लाई नै लिएर अब आज बेलुकासम्म पुग्छ कि अथवा भोलि 11:00 पुग्छ जति बेलासम्म पुग्छ त्यति बेलासम्म हामी चलाउँछौँ भ्याक्सिन यदि आइदिएन भने त्यो सेन्टर हामीले बन्द गर्नुपर्ने पनि अवस्था आउँछ यो अवस्थामा छौँ हामी अब जिल्ला स्वास्थ्य कार्यालयसँग हामीले अनुरोध गर्दाखेरि यो काठमाडौँ जिल्लाको टार्गेट नै 161,000 छ जसमध्ये प्राप्त भएको भ्याक्सिन जम्मा उहाँहरूले भन्नुभयो 64,000 त्यही 64,000लाई नै उहाँहरूले डिभाइड गरेर चारैतिर पठाउनु भएको छ अब कहीँ कहीँ हिजोदेखि नै हाम्रो नगरपालिकाको साथीहरू बन्द गरिसक्नु भएको छ नपाएर जस्तो हाम्रो पुरानी कण्ठ कागेश्वरी मनहरा यस्तो संस्थाहरू हिजो नै बन्द भइसक्यो तर हामीले अब हामी दुईवटा सेन्टर गरेर आजसम्म भ्याक्सिन पुग्ने स्थिति छ त्यही भएर हामी आज चलाइरहेछौँ अब उब्रियो भने भोलि अलिकति चल्ने अवस्था हुन्छ नत्र भने हाम्रो पनि कार्यक्रम अब यो नपुगेर टार्गेटमा नआएर जति हामीले माग गरेको जति नआएर त्यसले गर्दाखेरि हामी पनि बाध्य भएर बन्द गर्नुपर्ने अवस्था हुन्छ किनभने मेरो बाबर त छ तर अब भ्याक्सिनै भएन भने हामी केले चलाउँ त्यो अवस्था छ अब आइपुग्यो भने अब कन्टिन्यू हामी गर्छौँ होइन भने अब भोलिदेखि हामी बन्द गर्नुपर्ने पनि अवस्था हुन्छ दोकान पाइसकेपछि सबैजना पछाडि गएर किन्नु न भाइहरूको नम्बर बोलाउँछ